पश्चिममा जानुभयो भने ईसापूर्व 700 अगाडि कोही पनि जाँदैन। हाम्रो त 5000 छ नि, कम्ती पनि 5000 वर्षको छ। पूजा गर्ने विषय बनाइदिए, पश्चिमाहरूले के गरे भने त्यही चिन्तन लगे ल्याबमा पुर्याए। तर हामी प्रजातन्त्रको परिभाषा अब्राहम लिङ्कनले गरे, भन्छौँ र व्याख्या गरेका छौँ। शुक्राचार्यले शुक्र नीतिमा प्रजातन्त्रको परिभाषा कस्तो गजब छ, समाजवाद पनि आउँछ, प्रजातन्त्र आउँछ। नो स्वातन्त्र्यात् परम सुखम, पारतन्त्र्यात् परम दुःखम, अप्रवासी गृह नित्यम स्वतन्त्र सुखमे दाते भन्छ क्या। हामीसँग छन्। अब कसैले त यही बढी 6 विभाग भएर गतिविधि बढी देखिने हुनाले त्यसैले साहित्य एकाडेमी भन्ने पनि हुनसक्छ। तर जे भए पनि 6 विभाग छन् हामीसँग साहित्य अन्तर प्रज्ञा प्रतिष्ठान हो। यसरी दर्शनशास्त्र, सामाजिक शास्त्र, संस्कृतिका एउटा विभाग छन्, साहित्यका 6 विभाग छन्, भाषाका 2 विभाग छन्। यसरी 11 विभाग हामीसँग रहेका छन् र यी क्रियाशील छन्। हुन त म यो मफसल भन्ने शब्दको विरुद्धमा छु। म चाहिँ म कुनै पनि ठाउँ मफसलै होइन, हरेक ठाउँ आफैमा केन्द्र हो क्या। नेपाल प्रज्ञा प्रतिष्ठान जहाँ छ त्यो मात्रै केन्द्र होइन, काठमाडौँ मात्रै केन्द्र होइन, नेपालका हरेक जिल्ला केन्द्र हुन्, नेपालका हरेक प्रदेश केन्द्र हुन्, हरेक क्षेत्र केन्द्र हुन्। तिनले नेपालको राष्ट्रिय वाङ्मय जगतमा चाहिँ योगदान पुर्याउने हैसियत राख्छन् भने तिनलाई प्रकाशन गर्छौँ, छैन भने तिनलाई प्रकाशन गर्दैनौँ। सदर सचिव भएका मध्ये पहिलो सदर सचिव मै हुँ जसले विभाग पनि चाहिँ मैले चलाउन सक्छु है। म सदर सचिव प्रशासनिक मात्रै होइन, संसारको हेर्नु सबभन्दा जेठो वाङ्मय भनेको वैदिक वाङ्मय हो। वैदिक वाङ्मयको पनि जेठो ग्रन्थ भनेको ऋग्वेद हो। ऋग्वेदकै कतिपय मन्त्रहरू, ऋजाहरू यही नेपालको भूमिमा रचिएका थिए। शुक्ल यजुर्वेद त सिङ्गै नेपालमा रचिएको थियो। अनि त्यति मात्र होइन, त्यो पछि उपनिषद्हरू धेरै नेपालमा रचिए। बुद्ध संसारमा आज महामानवका रूपमा हामी चिन्दछौँ। यो युरोपियन अमेरिकनहरूले एसियाका तारा भने, एसियाको मात्र तारा होइन विश्वको तारा हो, त्यो साँगुरो बनाइदिए एसिया तारा भनेर। हामीले एसियाको तारा भन्ने होइन, विश्वको तारा। अहिलेको नेपालको समावेशी चाहिँ राज्य व्यवस्था अन्तर्गत सूचीकृत भएका र इतिहास पाइने, दर्शन पाइने जति पनि चाहिँ जातीय समुदायहरू छन् तिनको जीवन दर्शनलाई पनि वैदिक साम्यवाद र वैज्ञानिक समाजवादको तुलनात्मक अध्ययन। हिजोका हाम्रा पुर्खाहरू अनाडी थिएनन् है, तिनीहरू पनि धेरै प्रबुद्ध थिए, तिनले गम्भीर चिन्तन गरेका छन् भन्ने आजको पुस्तालाई पनि हुनु पऱ्यो नि त। चाहिँ अहिले एकाडेमी के गर्दैछ त? नेपाल प्रज्ञा प्रतिष्ठान चाहिँ 5 विषय क्षेत्रमा विशेषीकृत भएको छ। ती 5 विषय क्षेत्र के हुन् त भन्दाखेरि, भाषा 1, साहित्य 2, संस्कृति 3, दर्शनशास्त्र 4, सामाजिक शास्त्र 5। यी 5 विषय क्षेत्रमा यो प्रज्ञा प्रतिष्ठान अहिले विशेषीकृत भएको छ। हाम्रो ऐनले यी 5 विषय क्षेत्रमा काम गर्नका लागि हामीलाई तोकेको छ। सबै विषयको प्रतिनिधित्व हुने गरेर प्रज्ञा प्रतिष्ठानको गठन चाहिँ गर्नुपर्ने मर्म यसको ऐनले, यसको नियमले बोकेको छ र त्यो मर्मअनुसारको नियुक्ति हुनुपर्छ। त्यो भएन भने फेरि खलबलिन्छ, विषय विज्ञता भएन भने त गाह्रो भइहाल्छ नि त हाँक्न चाहिने। यो के हो त भन्दाखेरि, वाङ्मयको एकाडेमी हो। यो भाषाको पनि हो, साहित्यको पनि हो, संस्कृति पनि हो, दर्शनशास्त्रको पनि हो, सामाजिक शास्त्रको एकाडेमी पनि प्रज्ञा प्रतिष्ठान हो क्या, प्रज्ञाको प्रतिष्ठान हो, प्रज्ञाका लागि प्रतिष्ठान हो। र यी 5 विषय क्षेत्र अन्तर्गत अहिले हामीसँग 11 विभाग छन् र स्वाभाविक रूपमा यसमा अलि बढी महत्त्व साहित्य र भाषाले पाएका छन्। यो चाहिँ हो। फेरि चाहिँ अब हामीसँग भाषा अन्तर्गत 2 विभाग छ, एउटा नेपाली भाषा कोश र व्याकरण विभाग छ, अर्को चाहिँ भाषा अन्तर्गत मातृभाषा विभाग छ, त्यसले मातृभाषा अन्तर्गतका कोश र व्याकरणलाई हेर्छ है। अहिले नेपालमा अब 2068 जनगणना अनुसार 125 जाति र तिनका 123 भाषा सूचीकृत छन्। ती सबै जातिका सूचीकृत भाषाहरूका बारेमा यो मातृभाषा विभागले अध्ययन गर्छ, तिनको व्याकरण निर्माण गर्छ, तिनका लिपिका बारेमा अध्ययन गर्छ, अहिले जसको लिपि बनेको छ, व्याकरण बनेको छ, तिनको अवस्थाका बारेमा यसले सम्बद्ध विषयका विद्वानहरूलाई अनुसन्धानमा लगाउने काम गर्छ। अब अर्को रह्यो के भने साहित्य विभाग। साहित्य विभाग अन्तर्गत साहित्य विषय क्षेत्र अन्तर्गत 6 विभाग छ हेर्नुहोस् है। पहिलो साहित्य पद्य काव्य विभाग छ, यसले कविता क्षेत्रमा हेर्छ, कविताको अनुसन्धान गर्छ, प्रकाशन गर्छ, गोष्ठी प्रवचन अन्तर्क्रिया सम्मेलन गर्छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा है, साहित्य काव्य विभाग। अब यसले काव्य विभाग अन्तर्गत चाहिँ कविताका विभिन्न रूपहरू, कविताको लघुतम रूप भन्नु न, अहिले हाइकु भन्नुहोस्, मुक्तक भन्नुहोस्, गजल भन्नुहोस्, युवा पुस्तामा एकदमै लहर नै आएको छ, यो सिर्जना गर्ने, सुन्ने, पढ्ने, वाचन गर्ने, त्यसलाई पनि यसले हेर्छ। अब मजौला रूप फुटकर कविता पनि हेर्छ, अनि मजौला रूप खण्डकाव्य हेर्छ जसलाई हामी अङ्ग्रेजीमा लङ पोइम पनि भन्छौँ, अनि महाकाव्यलाई पनि यसले हेर्छ, यसले सिर्जना पनि हेर्छ र काव्यको समालोचनालाई पनि हेर्छ, अनुसन्धानलाई पनि हेर्छ। अब साहित्य अन्तर्गत चाहिँ अर्को हामीसँग के छ त भन्दाखेरि, मातृभाषा साहित्य विभाग छ, त्यसले साहित्य अन्तर्गत मातृभाषा साहित्य
नेपालका 123 भाषा अन्तर्गत लेखिएको नि सबै साहित्यको अध्ययन अनुसन्धान यसले गर्छ। मंगराती भाषा साहित्यको गर्छ, मगर भाषा साहित्यको गर्छ, गुरुङको गर्छ, लिम्बूको गर्छ, राईको गर्छ, तपाईँको चाहिँ नेवारी भाषा साहित्य गर्छ, मैथिली गर्छ, भोजपुरी गर्छ, अवधि गर्छ, थारू गर्छ। हाम्रा मातृभाषामा जति साहित्य लेखिएका छन् तिनका बारेमा अनुसन्धान गर्छ र प्रत्येक वर्ष तपाईँलाई बताउँ हाम्रो वार्षिक उत्सवको बेलामा यो नेपाली पद्य विभाग अन्तर्गत हामी राष्ट्रिय कविता महोत्सव गर्छौँ, भव्य रूपमा गर्छौँ। त्यसमा चाहिँ पहिलो दोस्रो तेस्रो पुरस्कार पनि राखेका छौँ हामीले चाहिँ कविता महोत्सव पुरस्कार चाहिँ। अनि मातृभाषा दिवसको दिनमा राष्ट्रिय मातृभाषा कविता महोत्सव पनि गर्छौँ र नेपालका सबै जात जातिले बोल्ने मातृभाषाका कविताहरू तत्तत् भाषाका कविहरूले आएर सुनाउनुहुन्छ जहाँकी सहित चाहिँ है। यो एउटा गौरवकै कुरा हो भन्ने मलाई लाग्छ। अनि साहित्य अन्तर्गतले हामी अनुवाद विभाग पनि स्थापना गरेका छौँ र त्यो अनुवाद विभाग अन्तर्गत हामीले नेपाली भाषामा लेखिएका चाहे साहित्य चाहे चाहिँ भनौँ न अब संस्कृति दर्शनशास्त्र सामाजिक शास्त्रका विषयलाई अङ्ग्रेजी लगायत नेपाली भाषामा लेखिएकोलाई देशभित्र बोल्ने मातृभाषामा र अन्तर्राष्ट्रिय भाषामा पनि अनुवाद गर्छौँ। अनि अन्तर्राष्ट्रिय भाषामा र राष्ट्रिय भाषामा लेखिएका साहित्य संस्कृति दर्शनशास्त्रसँग सम्बद्ध सामाजिक शास्त्रसँग सम्बद्ध विषयलाई फेरि नेपाली भाषामा अनुवाद गरेर हाम्रा दुवै थरी पाठकहरू अङ्ग्रेजी भाषाका पाठकहरू समक्ष पनि पुर्याउँछौँ अनि तत्तत् भाषाका सामग्रीलाई नेपाली भाषाका पाठ समक्ष पनि हामी ल्याउने गर्छौँ। यसरी महत्त्वपूर्ण काम अनुवाद विभागबाट पनि हामी गरिरहेका रूपान्तरण भने पत्रिका निकाल्छौँ, अङ्ग्रेजीमा निकाल्छौँ, हिन्दीमा निकाल्छौँ, नेपालीमा निकाल्छौँ, सबै भाषाका पाठकहरूलाई हामीले सम्बोधन गरेका छौँ। चिनको CCTSS भन्ने संस्थासँग, चाइनिज कल्चर ट्रान्सलेसन भन्ने संस्थासँग नेपाली भाषा साहित्यमा संस्कृतिमा लेखिएका सामग्रीले चाइनिज भाषामा अनुवाद गर्ने, पहिलो अङ्ग्रेजीमा अनुवाद गर्ने, अङ्ग्रेजीबाट चाइनिज भाषामा अनुवाद गराउने र उहाँहरूको सामग्रीलाई मैले अङ्ग्रेजीमा अनुवाद गरेर अनि नेपालीमा अनुवाद गराउने यस्तो गर्दैछौँ सहकार्य। पाकिस्तानसँग हामी त्यही गरिरहेका छौँ, हामीले बङ्गलादेशसँग बङ्गला एकाडेमीसँग सहमति गरेर गऱ्यौँ। अनि त्यति मात्र होइन, अहिले हामीले के गर्यौँ त भन्दाखेरि यसरी अन्तर्राष्ट्रिय स्तरमा रहेर काम गर्ने अनुवादका क्षेत्रमा काम गर्ने प्रतिभाहरूलाई नेपाल प्रज्ञा अनुवाद पुरस्कारको स्थापना गर्यौँ। पितृथलो नेपाल हुँदाहुँदै पनि भारत गएर, बङ्गलादेश गएर, पाकिस्तान गएर, अफगानिस्तान गएर अथवा भुटान गएर अथवा युरोप अमेरिका लगायतका विभिन्न मुलुकहरूमा छरिएर रहेका नेपाली भाषी उनीहरूको उहाँहरूको राष्ट्रियता अलग छ तर संस्कृति एउटै छ। हाम्रा मुटु दुईवटा छन्, धड्कन के छ? धड्कन एउटै छ। त्यो दुईवटा मुटु र एउटै धड्कनको रूपमा धड्किरहेका जति पनि चाहिँ भावनाहरू छन् नेपाली भावनाहरू तिनलाई जोड्नका निम्ति हामीले नेपाल प्रज्ञा अन्तर्देशीय नेपाली साहित्य पुरस्कार पनि स्थापना गरेका छौँ। नेपाली साहित्यका क्षेत्रमा समालोचनाका माध्यमबाट र निबन्धका माध्यमबाट योगदान गरिरहेका प्रतिभाहरूको पहिचान गर्ने, समालोचना र निबन्धको अनुसन्धान गराउने, त्यसको प्रकाशन गर्ने, समालोचना र निबन्धलाई विषय बनाएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका गोष्ठी गर्ने, प्रवचन गर्ने, अन्तर्क्रिया गर्ने कार्यक्रमहरू पनि हामी सञ्चालन गर्छौँ। त्यसका लागि हामीले साहित्य विषय क्षेत्र अन्तर्गत समालोचना र निबन्ध विभाग पनि स्थापना गरेका छौँ। अनि साहित्य अन्तर्गत नै बाल साहित्य र लोकवार्ता विभाग पनि स्थापना गरेका छौँ। बालबालिकालाई केन्द्रित गरेर, पहिले थिएन बालबालिकाले समेत केन्द्रित गरेर हामीले विभागै बनाएका छौँ अहिले। अनि लोकवार्तालाई पनि त्यो जसलाई हामी फक्लोर भन्छौँ त्यसलाई पनि केन्द्र बनाएर लोकवार्ता विभाग, बाल साहित्य र लोकवार्ता विभाग पनि बनाएको। यसरी साहित्य अन्तर्गत पद्य एक, अनि गद्य अन्तर्गतको चाहिँ समालोचना निबन्ध दुई, अनुवाद तिन, लोकवार्ता र बाल साहित्य चार, मातृभाषा साहित्य पाँच, अनि अर्को छ एउटा आख्यान विभाग जसले कथा र उपन्यास चाहिँ हेर्छ। साहित्य अन्तर्गत चाहिँ कथा र उपन्यासका क्षेत्रमा क्रियाशील स्रष्टाहरूलाई प्रोत्साहित गर्नका निम्ति त्यसले काम गरिरहेको छ। यसरी साहित्य अन्तर्गत छवटा विभाग छन् हामीसँग। भाषाको माध्यमबाट अभिव्यक्त हुने भावनात्मक साहित्यिक विधाहरू सबै नै विधा हामीसँग छन्। अब कसैले त यही बढी छवटा विभाग भएर गतिविधि बढी देखिने हुनाले त्यसैले साहित्य एकाडेमी भन्ने पनि हुनसक्छ। तर जे भए पनि छवटा विभाग छन् हामीसँग साहित्य अन्तर्गत प्रज्ञा प्रतिष्ठान हो। अनि त्यसपछि गएर अब संस्कृतिको हामीसँग एउटा विषय क्षेत्र पनि एउटै, विभाग पनि एउटै, संस्कृति एउटा छ, अनि दर्शनशास्त्र अर्को चाहिँ एउटै विभाग छ जो म आफैले हेरेको छु। अब त्यसपछि गएर संस्कृति चाहिँ के अरे सामाजिक शास्त्र विभाग अर्को छ। यसरी दर्शनशास्त्र, सामाजिक शास्त्र, संस्कृतिका एउटा एउटा विभाग छन्, साहित्यका छवटा विभाग छन्, भाषाका दुईवटा विभाग छन्। यसरी 11 विभाग हामीसँग रहेका छन् र यी क्रियाशील छन्। अब यिनले के काम गर्छन् त वर्षभरिमा भन्दाखेरि यिनले मूल रूपमा तिनवटा काम गर्छन् वर्षभरिमा। नम्बर एक, अनुसन्धानका काम गर्छन्। अनुसन्धानमा के गर्छन् त भन्दाखेरि आफ्नो विषय क्षेत्र र विभागीय क्षेत्रमा पर्ने विधाहरूका बारेमा ती नेपालका अहिलेको सातै प्रदेशलाई केन्द्र बनाएर, विभिन्न जात जातिलाई केन्द्र बनाएर, विभिन्न महत्त्वपूर्ण उत्खनन हुन नसकेका विषयलाई केन्द्र बनाएर हामी
अनुसन्धानका काम गर्छौँ 11 विभागका माध्यमबाट हेर्नुहोस् है नम्बर एक नम्बर दुई हामी के गर्छौँ त भन्दाखेरि गोष्ठी गर्छौँ प्रवचन गर्छौँ अन्तर्क्रिया गर्छौँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सम्मेलन गर्छौँ विभाग अन्तर्गत पनि गर्छौँ है पहिलो अनुसन्धान दोस्रो गोष्ठी प्रवचन अन्तर्क्रिया सम्मेलन गर्छौँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ अब तिनले के गर्छन् त त्यो गोष्ठी गर्दाखेरि पनि हामी के गर्छौँ हामी सबै काठमाडौँ केन्द्रित गर्दैनौँ हुन त म यो मफसल भन्ने शब्दको विरुद्धमा छु म चाहिँ म कुनै पनि ठाउँ मफसलै होइन हरेक ठाउँ आफैमा केन्द्र हो क्या है यो काठमाडौँ केन्द्र अरू चाहिँ विकेन्द्र हुन् र सबै केन्द्र हुन् ती सबैको महत्त्व त्यत्तिकै छ त्यहाँ बसेर साधना गर्नेहरूको महत्त्व पनि त्यत्तिकै छ नेपाल प्रज्ञा प्रतिष्ठान जहाँ छ त्यो मात्रै केन्द्र होइन काठमाडौँ मात्रै केन्द्र होइन नेपालका हरेक जिल्ला केन्द्र हुन् नेपालका हरेक प्रदेश केन्द्र हुन् हरेक क्षेत्र केन्द्र हुन् तिनलाई केन्द्र मानेर हाम्रा गतिविधिहरू पनि छरिनु पर्छ भन्ने हाम्रो मान्यता छ र हामीले विभिन्न ठाउँमा कार्यक्रम गरिरहेका छौँ अर्को हामीले के गरेका छौँ यो राष्ट्रिय र क्षेत्रीय स्तरमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरका छौँ तपाईँले अस्ति मात्रै गत वर्ष चिनसँग गऱ्यौँ गत अस्ति चाहिँ हामीले चाइना साउथ एसिया लिटरेचर फोरम गऱ्यौँ भव्यतापूर्वक चाहिँ है भव्यतापूर्वक गऱ्यौँ र त्यसमा चाहिँ नेपालको संस्कृतिलाई नेपालको भाषालाई नेपालको साहित्यलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने र दक्षिण एसिया चिन लगायत दक्षिण एसियाका मुलुकहरूको अहिलेको संस्कृतिको ट्रेन्ड के छ परम्परा के छ प्रवृत्ति के छ साहित्यको परम्परा र प्रवृत्ति के छ त्यसलाई नेपाली पाठकहरू समक्ष पुर्याउने गरेर हामीले काम गरेका छौँ यसरी अन्तर्राष्ट्रिय स्तरमा पनि हामी काम गरेका छौँ र विदेशमा रहेका नेपालीहरूका रचनाहरूलाई पनि हामीले डायस्पोरिक कविता अन्तर्देशीय कथा भनेर प्रकाशन गरेका छौँ अनि नेपाललाई चिनाउने गरिकन हामीले अनुसन्धान कामहरू पनि यसरी अगाडि बढाइरहेका छौँ यो तपाईँलाई म जानकारी गराउन चाहन्छु तपाईँको यो सञ्चार माध्यम मार्फत र अब तेस्रोमा हामी के गर्छौँ त भन्दाखेरि हामीले गोष्ठी गरेका हामीले प्रवचन कार्यक्रम आयोजना गरेका र हामीले सम्मेलन गरेका जति पनि कार्यक्रमहरू छन् त्यहाँ प्रस्तुत भएका विचारहरूलाई गोष्ठीपत्रहरूलाई पनि हामी आधार बनाउँथ्यौँ अनुसन्धानमा केन्द्रित गोष्ठीपत्र हुन्छन् ती गोष्ठीपत्रलाई पनि आधार बनाउँछौँ र हामीले गराइएका सञ्चालन गरेका अनुसन्धानलाई पनि आधार बनाएर तिनको मूल्याङ्कनसहित हामी प्रकाशन गर्छौँ उपयुक्त छन् तिनले नेपालको राष्ट्रिय वाङ्मय जगतमा चाहिँ योगदान पुर्याउने हैसियत राख्छन् भने तिनलाई प्रकाशन गर्छौँ विशेषज्ञबाट सिफारिससहित छैन भने त्यसलाई प्रकाशन गर्दैनौँ यसरी तिन किसिमको काम हाम्रा सबै विभागले गरेका छन् र केन्द्रले पनि गरेका छन् अब तपाईँले भन्नुहुन्छ म सदर सचिव अहिले सदर सचिव भएका मध्ये पहिलो सदर सचिव मै हुँ जसले विभाग पनि चाहिँ मैले चलाउन सक्छु है म सदर सचिव प्रशासनिक मात्रै होइन म एउटा विभाग अरू प्राज्ञ परिषद सदस्यज्यूहरूले नेतृत्व गरे सरहको विभागीय काम पनि गर्न सक्छु भनेर मैले विभाग पनि ल्याएको छु दर्शन विभागले अहिले यो नेपाल चाहिँ दर्शनको उद्गम भूमि हो पौरस्त्य दर्शनको उद्गम भूमि नेपाल हो र संसारको हेर्नु सबभन्दा जेठो वाङ्मय भनेको वैदिक वाङ्मय हो वैदिक वाङ्मयको पनि जेठो ग्रन्थ भनेको ऋग्वेद हो ऋग्वेदकै कतिपय मन्त्रहरू ऋजाहरू यही नेपालको भूमिमा रचिएका थिए शुक्ल यजुर्वेद त सिङ्गै नेपालमा रचिएको थियो अनि त्यति मात्र होइन त्यो पछि उपनिषद्हरू धेरै नेपालमा रचिए कमला नदीको किनारमा बसेर महर्षि याज्ञवल्क्यले तपस्या जनकपुरमा रहेको कमला नदीको किनारमा बसेर महर्षि याज्ञवल्क्यले तपस्या गरे बृहदारण्यको परिषद चाहिँ त्यहीँ लेखे अनि याज्ञवल्क्य र आरुणीको संवादमा आधारित छान्दोग्य परिषद चाहिँ त्यहीँ लेखियो हेर्नु है हाम्रो जनकपुरमा त्यति मात्र होइन कपिलले साङ्ख्य दर्शनको प्रवर्तन नेपालमा गरे महर्षि गौतमले न्याय दर्शनको प्रवर्तन नेपालको यही जनकपुरमा गरे अनि बुद्ध संसारमा आज महामानवका रूपमा हामी चिन्दछौँ यो युरोपियन अमेरिकनहरूले एसियाका तारा भने एसियाको मात्र तारा होइन विश्वको तारा हो त्यो साँगुरो बनाइदिए एसिया तारा भनेर हामीले एसियाको तारा भन्ने होइन विश्वको तारा अब वाणीले व्याकरण पनि यहीँ लेखे अब त्यति मात्र होइन जैमिनी हेर्नुहोस् जैमिनीको मीमांसा दर्शन यही क्षेत्रमा लेखिएको र पछिल्लो चरणका महर्षि वेदव्यास वाल्मीकि लगायतका ऋषि महर्षिहरूको यो जन्मभूमि पनि हो कर्मभूमि पनि हो ज्ञानभूमि पनि हो यो उनीहरूको तपभूमि पनि हो र यसले धेरै मानेमा अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक विशेषता बोकेको छ यो क्षेत्रले चाहिँ तर हामीले के बुझेका छैनौँ भने हिजो भारतवर्ष थियो त्योभित्र हामी पनि पर्थ्यौँ बङ्गलादेश पनि पर्थ्यौँ पाकिस्तान पनि पर्थ्यौँ भारतवर्ष भनेको कुनै एउटा देश थिएन ब्रह्मजानातिथि ब्राह्मण भनेर गरेका हो यस्तो भूमि हो यो तर हामीले के गर्यौँ भन्दा हाम्रो पहिचान कायम गर्ने गरेर काम गरेनौँ अब मैले दर्शन विभागको जिम्मेवारी लिइसकेपछि मैले कुलपतिज्यूलाई भने प्राज्ञ परिषदलाई भने र विभागबाट पहिलो निर्णय गरेँ सबभन्दा पहिले नेपालमा हाम्रा प्राचीन ऋषि महर्षिहरूले दीर्घ साधना गरेर हाम्रा कोशी
कौशिकी प्रसरण क्षेत्रमा गण्डकी प्रसरण क्षेत्रमा कर्णाली प्रसरण क्षेत्रमा बसेर यो हिमालय क्षेत्रमा बसेर दीर्घ साधनाका माध्यमबाट जुन उत्खनन गरेका विचारहरू छन् चिन्तनहरू छन् दर्शनहरू छन् तिनको खोजी गर्नुपर्छ तिनलाई अहिलेको नेपाली भूमिभित्र प्रवर्तन भएका यी चिन्तनहरूलाई खोजी गर्ने तिनलाई एउटै सङ्गालोका रूपमा पहिले अनुसन्धान गराउने अनि त्यसलाई नेपाली दर्शनमा प्रकाशन गर्ने र लगत्तै नेप्लिज फिलोसफी भनेर अङ्ग्रेजीमा पनि त्यसलाई प्रकाशन गर्ने भन्ने निर्णय गराइसकेको छु यो वर्ष मैले यो गत वर्ष निर्णय गराइसकेको छु यो वर्षको मैले बजेटमा पनि दर्शन विभाग अन्तर्गतको बजेटमा अनुसन्धानको बजेटमा राखिसकेको छु वैदिक कालदेखि उपनिषद्काल स्मृतिकालदेखि हाम्रा जति पनि त्यो षड्दर्शनकाल र त्यो षड्दर्शन आस्तिक र नास्तिक ती दुवै पर्ने गरेर अनि हाम्रा शैव तन्त्र दर्शन शाक्त दर्शन लगायत जति पनि चाहिँ लोप मष्ट भने मष्टलाई पनि मैले लिएको छु यी सबैलाई लिएर त्यति मात्र होइन अहिलेको नेपालको समावेशी चाहिँ राज्य व्यवस्था अन्तर्गत सूचीकृत भएका र इतिहास पाइने दर्शन पाइने जति पनि चाहिँ जातीय समुदायहरू छन् तिनको जीवन दर्शनलाई पनि राखेको जस्तै गुरुङ जातिको जीवन दर्शन र अर्को दर्शन विभागले के गरेको छ भन्दाखेरि हाम्रो पौरस्थ्य दर्शन अन्तर्गतका जति पनि वैज्ञानिक चिन्तनहरू धेरै मान्छेले भ्रम बोकेर बसेका छन् संस्कृत वाङ्मय भनेको संस्कृत दर्शन भनेको सबै अन्धविश्वासमा आधारित छ यो जडतामा आधारित छ यो भावुकतामा आधारित छ भनेर भ्रम बोकेका छन् त्यो होइन वैदिक कालदेखि नै दर्शनका दुवै धारा आएका छन् आस्तिक दर्शनको धारा आएको छ नास्तिक दर्शन आएको धारा आएको छ वैज्ञानिक भौतिकवादी दर्शनको धारा पनि आएको छ र आध्यात्मिक दर्शनको धारा पनि आएको छ म विभागीय प्रमुख भइसकेपछि नेपाल प्रज्ञा प्रतिष्ठानले हामीले चाहिँ यो तपाईँको वैदिक साम्यवाद र वैज्ञानिक समाजवादको तुलनात्मक अध्ययन अनि पौरस्थ्य दर्शनमा द्वन्द्ववाद अहिले पौरस्थ्य दर्शन र द्वन्द्ववाद यो वर्ष छापिँदैछ त्यो पनि गरिरहेको छ अनि त्यति मात्र साङ्ख्य दर्शन र मार्क्सवाद हेर्नुहोस् है अहिले समीर सिम्हाले गरिराख्नु भएको छ त्यो चाहिँ उहाँ मोहन विक्रमको छोरा पनि हुनुहुन्छ दर्शनका क्षेत्रमा काम गरिराख्नु भएको छ हिजोको हाम्रा पुर्खाहरू अनाडी थिएनन् है तिनीहरू पनि धेरै प्रबुद्ध थिए तिनले गम्भीर चिन्तन गरेका छन् भन्ने आजको पुस्तालाई पनि हुनु पऱ्यो नि त चाहिँ त्यो जोड्दैछु हामी मैले यो वर्ष मात्रै दर्शन विभागले तपाईँको चाहिँ यो पौरस्थ्य दर्शनमा भौतिक विज्ञान भनेर गराएको छ त्यहाँ जानु वैशेषिक दर्शनमा तपाईँको सबै भौतिकै भौतिक भौतिक पक्षको विशेष पृथ्वी के हो जल के हो तपाईँको आकाश के हो परमाणु कति गम्भीर अध्ययन छ त्यसलाई भौतिक शास्त्रीय कोणबाट अध्ययन गरे अब हामीले के गर्दैछौँ त भन्दाखेरि नेपालको सबै प्रदेशको भूगोल र प्रकृतिका साथै त्यहाँ बस्ने जनता तिनले बोल्ने भाषा तिनको कला तिनको साहित्य तिनको संस्कृति तिनको जनजीवन तिनको पेसा यी सबैलाई प्रकाश पार्ने गरेर प्रादेशिक इतिहास लेखाउँदैछ त्यो सुरुवात गरिसकेका छौँ र त्यसको नेपाल दर्पण नाम राखेका छौँ पछिल्लोचोटि कथित पहिचानको कुरा सुरु भएको छ तर त्यो पहिचानले नेपालको ओरिजिनल उद्भव नै चाहिँ छाया पारेको हुनाले खास पहिचान चाहिँ यो हो भनेर त्यो तरिकाले देखाइदियो हुन्छ कि तपाईँले पश्चिममा जानुभयो भने ईसापूर्व 700 अगाडि कोही पनि जाँदैन हेर्नुहोस् है ज्ञानको परम्परा चाहिँ हाम्रो त 5000 छ नि कम्ती पनि 5000 वर्षको छ यो चाहिँ अनि यस्तो समृद्ध ज्ञानको परम्परा भएको हाम्रो वाङ्मयलाई हाम्रो सभ्यतालाई हामीले नजरअन्दाज गरेर उपेक्षा गरेर अर्काको भारी मात्रै बोक्न सक्छौँ हामी सक्दैन कुरा के हो भने मैले अस्ति पनि एउटा अन्तर्वार्तामा भनेको थिएँ हाम्रा पुर्खाहरूले यही हिमालय क्षेत्रमा बसेर दीर्घ साधना गरे चिन्तन गरे आविष्कार ती वैज्ञानिकै थिए अब हाम्रो बिचको पुस्ताले के गरे उहाँहरूले गरेको चिन्तनलाई कोठाभित्र लगे मन्दिरभित्र लगे मनभित्र लगेर पूजा गर्ने विषय बनाइदिए हाम्रो बिचको पुस्ताले पूजा गर्ने विषय बनाइदिए पश्चिमाहरूले के गरे भने त्यही चिन्तन लगेर ल्याबमा पुर्याए उनीहरू प्रयोगशालाभित्र बसे आविष्कार गरे उनीहरू आविष्कारक वैज्ञानिक ठहरिए अनि हामीलाई अन्धविश्वासी साबित गरिदिए मन्दिरभित्र मात्रै सीमित कुरा भनेको समस्या भनेको त्यही हो हामीले पहिचान गर्न सक्नुपर्छ अब अहिले जुन आफ्नो जातीय पहिचानको कुरा आएको छ यसलाई पनि अन्यथा रूपमा लिनु हुँदैन हरेक मान्छेलाई अधिकार चाहिएको छ हाम्रो इतिहास हाम्रो परम्परा हाम्रो मौलिकता सहितको पहिचानसँग जोडिनु पऱ्यो त्यहाँनिर अधिकारको कुरा त आफै आइहाल्छ नि त्यो मानस खण्ड जस्तो हाम्रो नेपालको पौराणिक काल जसले नेपालका माता कुना कन्दरामा खानी समेत देखाउने ती ग्रन्थहरू एकाडेमीले खोजी गर्ला आगामी दिनमा अब तपाईँलाई एउटा कुरा के बताउँछु भने जस्तै हामीले पहिले यो 17-18 सालदेखि 1929-30 सालको बिचमा महत्त्वपूर्ण कामहरू भएका छन् हेर्नुहोस् हामीले भएकालाई भएको भन्नुपर्छ क्या कृतज्ञताको संस्कृति हो नि त हाम्रो भने त चाहे राजाले गरे होस् चाहे जसले राम्रो कामलाई त राम्रो भन्नुपर्छ त्यति मात्र होइन तपाईँले हेर्नु भरतको नाट्यशास्त्र भन्नु शुक्रनीति भन्नु शुक्राचार्य हामी प्रजातन्त्रको परिभाषा अब रामलिङ्गनले गरे भन्छौँ र व्याख्या गरेका छौँ
शुक्राचार्यले शुक्र नीतिमा प्रजातन्त्रको बारेमा कस्तो गजब छ, समाजवाद पनि आउँछ प्रजातन्त्र आउँछ, न स्वातन्त्र्यात् परम सुखम पारतन्त्र्यात् परम दुःखम अप्रवासी गृह नित्यम स्वतन्त्र सुखमे दाते भन्छ क्या स्वतन्त्र शुक्राचार्यले शुक्र नीति मैले अहिले यहाँ हामीले प्रकाशन गर्न सुरु गरिसक्यौँ त्यो टाइप गर्दैछ यहाँ स्वतन्त्रताभन्दा अर्को सुख छैन परतन्त्रताभन्दा अर्को दुःख छैन अप्रवासी गृह नित्यम प्रवासमा नगइकनै घर छोड्नु नपरिकनै जसले सुखी स्वतन्त्र समृद्ध जीवन यापन गर्दछ त्यो नै सुखी हो भन्छ कस्तो है कस्तो गर्छ प्रजातन्त्र समाजवाद पनि आयो नि त घर नछोडिकन प्रवास नगइकन अप्रवासी गृह नित्यम स्वतन्त्र सुखमेधते घरमा बसेर स्वतन्त्रता समृद्ध अवस्थामा सुन्दाको अनुभव जसले गर्छ त्यही सुखी हुन्छ।